दिनभरि रङको पर्वमा रमाएका नेपालीलाई साँझ राष्ट्रिय क्रिकेट टोलीले अर्को खुसी दियो। आइसिसी क्रिकेट विश्वकप लिग टूमा नेपालले युएईलाई पहिलो पटक हरायो। नेपालको जितमा ब्याटिङतर्फ भीम सार्की र सन्दीप लामिछानेको साझेदारी तथा बलिङतर्फ दिपेन्द्र सिंह ऐरीले लिएको दुई विकेट प्रमुख कारण हो। युएईलाई उसैको मैदानमा 42 रनले हराएको नेपाल उसलाई पछि पार्दै लिगको 5 स्थानमा उक्लिएको छ। जितपछि लिगको शीर्ष 3 रहँदै विश्वकप छनौट खेल्ने सम्भावना नेपालले बलियो पारेको छ। घरेलु मैदानमा भएको त्रिदेशीय श्रृङ्खला क्लिन स्विप गरेर युएई पुगेको नेपालले त्यहाँ पनि जितको लय कायम राख्यो। युएईमा नेपालले 4 मध्ये 3 खेल जित्यो। युएई विरुद्ध पहिलो खेल 68 रनले गुमाएको नेपाल सामु सोमबार हारको बदला लिने अवसर थियो। दुबई इन्टरनेसनल रङ्गशालामा टस जितेर पहिले ब्याटिङ रोजेको नेपालले 50 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 229 रन बनायो। नेपालले अत्यन्त खराब सुरुवात गर्यो। ओपनर आसिफ शेख 6, ज्ञानेन्द्र मल्ल 11 र कप्तान रोहित पौडेल 1 रनमा बाहिरिए। कुशल मल्लले 32 रन बनाए। दिपेन्द्र सिंह एरी 4 रनमा बाहिरिए। मात्र 68 रन बनाउँदा नेपालले 5 विकेट गुमाइसकेको थियो। इनिङ संकटमा परेको स्थितिमा भीम सार्की र सन्दीप लामिछानेले 6 विकेटको लागि 56 रनको साझेदारी गरे, जसले नेपालको इनिङ्स उकासियो। सन्दीपले 27 रन जोडे। भीमले अर्धशतकीय पारी खेले। सिनियर टोलीबाट उनको यो पहिलो अर्धशतक हो। उनले 900 बलको सामना गर्दै 7 चौका सहित 70 रन बनाए। आरिफ शेखले अभिजित 40 रन बनाएपछि नेपालले 230 रनको लक्ष्य दियो। जवाफमा ब्याटिङ थालेको युएईले ओपनर मोहम्मद वासिमलाई बिना रन गुमायो। उनलाई सोमपाल कामीले दोस्रो बलमै बोल्ड गरे। यसपछि आसिफ खान र वृत्तिया अरविन्दले दोस्रो विकेटको लागि 122 रनको शानदार साझेदारी गरेपछि युएई बलियो स्थितिमा पुग्यो। वृत्तिया 50 रनमा बाहिरिए। यसपछि नेपालले निरन्तर विकेट झार्यो। आसिफ भने क्रिजमा नै थिए। उनले युएईलाई मजबुत स्थितिमा लगिरहेकोमा दिपेन्द्र सिंह एरीले खेल नेपालको पक्षमा पारे। उनले 82 रन बनाएका आसिफलाई खटान बोल्ड गरे, जुन नेपालको जितको टर्निङ पोइन्ट बन्यो। युएई 45 ओभरमा नै सम्पूर्ण विकेट गुमाएर 187 रनमा समेटियो। दिपेन्द्र र सोमपालले 3-3 विकेट लिए। 32 खेलमा नेपालको यो 15 जित हो। नेपाल युएईलाई 1 अङ्कले पछि पार्दै 32 अङ्क सहित 5 स्थानमा उक्लिएको छ। जारी लिगमा युएईसँग 4 खेल खेल्दा नेपालले उसलाई पहिलो पटक हराएको हो। दुई श्रृङ्खलामा 7 जितपछि नेपालले शीर्ष 3 रहने सम्भावनालाई थप मजबुत बनाएको छ। नेपालले लिगमा बाँकी 4 खेल अब त्रिवी मैदानमा खेल्नेछ। 4 मध्ये 2 खेल जिते नेपालको एक दिवसीय मान्यता जोकिनेछ। युएई र पपुवा न्युगिनी सँगको श्रृङ्खला फागुन 25 देखि हुनेछ।